नमस्कार कार्यक्रम श्रोतासँग सांसदबाट ठाकुर बेलबासेको कार्यक्रम श्रोतासँग सांसदमा हामीले मुलुकको पछिल्लो राजनीतिमाथि केन्द्रित रहँदै छलफल गर्ने गर्छौं। व्यवस्थापिका संसदमा रहेका एकजना सदस्यसँग मुलुकको पछिल्लो राजनीतिका बारे हामी छलफल गर्ने गरेका छौं। आज हामीले छलफलका लागि सद्भावना पार्टीका सांसद लक्ष्मणलाल कर्णलाई आमन्त्रण गरेका छौं। लक्ष्मणलाल कर्णसँगको संवाद तपाईँले कार्यक्रमको पहिलो खण्डमा सुन्न सक्नुहुनेछ भने कार्यक्रमको दोस्रो खण्डमा एकीकृत माओवादीका सांसद अशोक मण्डलसँगको छलफल सुन्न सक्नुहुनेछ। यति बेला भने सद्भावना पार्टीका सह अध्यक्ष समेत रहनुभएका व्यवस्थापिका संसदका एकजना सदस्य लक्ष्मणलाल कर्ण हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। कर्णज्यू, यहाँलाई इमेज एफएममा हार्दिक स्वागत छ। कर्णज्यू, अब तपाईँहरूले उठाउँदै आएका माग सम्बोधन गर्नका लागि गर्नुभएको आन्दोलनसँग जोडिएको निकै महत्त्वपूर्ण दुईवटा मागहरू व्यवस्थापिका संसदमा संविधान संशोधनका माध्यमबाट माग पूरा गरिएको भनिएको छ, फेरि पनि तपाईँहरूले चर्को विरोध गर्नुभएको छ। तपाईँहरूले खोजेको चाहिँ के होला, सर्वसाधारणले बुझ्ने गरी भनिदिनुहोस् त। हेर्नुहोस्, दुईटा कुरा हामीले के भनेका थियौँ भने अहिले जुन नयाँ संविधान बनाइयो त्यो संविधानमा सबै समावेशी समानुपातिक ठाउँमा केवल समावेशी मात्रै राखियो र यसले उत्पीडित समुदायहरूको हक फिलफिल हुँदैन, राज्यको सम्पूर्ण अङ्गमा जान पाउँदैन, त्यस कारणले सामाजिक न्यायको जुन धारा 42 छ त्यो धारा लगायत अन्य ठाउँ ठाउँमा जहाँ एक्जिक्युसनको व्यवस्था छ समावेशी मात्रै लेखिराखेका रहेछ भने ती सम्पूर्ण ठाउँमा समानुपातिक समावेश लेखौँ भन्ने हाम्रो भनाइ थियो। जस्तो कि राजदूतको नियुक्ति, आयोगहरूको नियुक्ति, सुरक्षा निकायमा प्रवेश लगायतका जुन कुराहरू छन् त्यो सम्पूर्ण ठाउँमा समावेशी समानुपातिक लेखौँ। अब धारा 42 जुन हामीले लेखिराखेका छौँ धेरै क्लस्टर राखेका छौँ, यहाँसम्म कि 80% प्रतिनिधित्व हुने खसारे पनि राखेका छौँ। यसलाई घटाउँ, यो पहिले 17 थियो अहिले 15-16 गरिराखेका रहेछ, यसलाई घटाउँ। पहिले हाम्रो अन्तिम संविधानमा 6 मात्रै क्लस्टर थियो, आवश्यक रहेछ भने 1-2 अरू थप्न सकिन्छ। यति मात्रै सबै क्लस्टर लाएर राखिदिँदाखेरि भोलि पाउने कसले त कसरी पाउने त, त्यस कारणले हामीले जुन माग गरेका थियौँ त्यो अनुसार हामीसँग छलफल पनि गरिएन। काङ्ग्रेस एमाले माओवादीको बिचमा छलफल पो उहाँहरूको बिचमा होइन भने कर्णज्यू, अब हिजो जस्तो नि अब संविधान संशोधन भइरहँदा दुई तिहाई भन्दा बढी मत खसेर संविधान संशोधन भएको छ, यसले त तपाईँहरूको आन्दोलनलाई पनि लज्जा बोध गराउँदैन र भने हेर्नु न, तपाईँका तिर कम्तीमा व्यवस्थापिका संसदमा मान्छे नै छैनन्, तपाईँहरू 2-4 हो हल्ला गर्नु भएको छ, माग पुरा गराउनका लागि मुलुकलाई जहिले सुकै बन्धक बनाएर हुने हो। अब यो प्रश्न के रहेछ भने तपाईँको प्रश्नको तपाईँकै शब्दमा जवाब दिने हो भने जसले हत्या गर्छ, जसले घाँटी थिच्छ, जसले अधिकार खोज्छ उसलाई लाज लाग्नु नपर्ने, जसले हाम्रो अधिकार देऊ जसले त्यसको अधिकारको लागि आफ्नो अधिकारको लागि यत्रो त्याग गरे, यत्रो बलिदान गरे, 60 मान्छे मरे, हजारौं मान्छे कुर्बानी गरे, त्यसलाई लज्जा बोध? अब उसको अधिकार फेरि दिएन भने लज्जा बोध? तपाईँहरू लोकतन्त्रमा मतदानमा विश्वास त गर्नुहुन्छ नि, तपाईँको राजनीति त्यो हो नि होइन? लोकतन्त्र भने के, संविधान बनाउनलाई जुन आएको रहेछ लोकतन्त्र, यो लोकतन्त्रले तपाईँले भने जस्तै यदि हुने हो भने त टु थर्डले कहिले 80 कहिले 90 कहिले 93% संविधान बनायो भन्दाखेरि किन संविधान संशोधन गर्नुभयो त? उत्कृष्ट संविधान बनाएर त्यसमा आफै फेरि संशोधन
केको लागि छ अब के गर्ने बनेको संविधानको अस्तित्व के हो भने त्यसमा असन्तुष्ट जनाए मधेसी थारू जनजातिहरूले असन्तुष्टि जनाए आन्दोलन गरे संशोधन गरेर पनि नहुने रहेछ तपाईले गर्ने हो त उनको सन्तुष्टिको लागि नै गर्ने हो हैन संशोधन गरेर पनि नहुने रहेछ त्यसो भने जलाइदिउँ संविधान जलाइदिउँ देश पनि जलाइदिउँ अनि सन्तुष्ट हौ हुन्छ संविधान हामीले जलाइसक्या हो देश जलाउनलाई बाँकी छ देश जलाउन बाँकी छ बाँकी रहेको देश जलाउनु छ अब ल जलाउनुहोस् न के फरक होइन भने तपाईँहरू जस्तो परिपक्व राजनीति गरेका मान्छेहरू राजनीति गरेर कपाल फुलेका मान्छेहरूले यो ढङ्गको राजनीति गरिरहँदा देशको बारे सोच्नु पर्दैन भने होइन देश भन देशमा त जनतै हुँदैन देशमा नागरिक नै हुँदैन देश भने हो के देश भने हो के त्यो भन्नुहोस् न परिभाषा गर्नुहोस् त देश बनिया बाघ हो देश बनिया भालु हो देश बनिया माटो हो त्यहाँको जनता देश होइन त्यहाँको नागरिक देश होइन त्यहाँको नागरिकको सन्तुष्टिलाई हामीले पुरा गर्नु पर्दैन देश बनिया अमूर्त कहीँ देश हुन्छ देशभित्र बसेका जनताहरू नै मूल इम्पोर्टेन्ट फ्याक्टर हो जसलाई राज्य सरकार सञ्चालकले जहाँ उसको असन्तुष्टि हुन्छ असन्तुष्ट आफ्नो नागरिकलाई सन्तुष्ट पार्ने काम गर्छ यदि असन्तुष्टि जाहेर गरे भने यसले देशै जलाइदियो अब जलाइदियो भन्ने केही गरिब नागरिकहरूलाई उचालेर आन्दोलन गर्ने अनि यसो गर्दा पनि नहुने उसो गर्दा पनि नहुने भोलि तपाईँ सत्तामा जानुभयो र अर्को ठाउँमा यही ढङ्गको आवाज उठ्यो भने तपाईँले त्यसलाई कसरी सम्बोधन गर्नुहोला अब हेर्नुहोस् तपाईँले बडा राम्रो सर्वे गर्नु भएछ गरिब जनता लडिराखेका छ हो त गरिब जनता लडिराखेका छ अनेक तपाईँको समस्यासँग झेलिराखेका छन् तपाईँहरू राजधानीमा हुनुहुन्छ होइन त्यसै भन्दिने जे मनमा पाए त्यही भन्दिने मर्ने जमै गरिब मार्ने को रहेछ त सबै अमिर होइन मार्ने त तपाईँहरूसँग खुन जोडेर बस्नेहरू दमन गर्ने को यो राज्यले दमन गरेका छ दमन गर्ने गोली चलाउँदाखेरि कुनै कानुन फलो गरेका छैन कुनै कणज्यू कणज्यू दमन गर्ने त तपाईँहरूलाई सत्ता चाहियो भने उनीहरूसँग तपाईँहरू हस्ताक्षर गर्नुहुन्छ वार्ताका नाममा सँगै कुम जोडेर ठट्टाबाजी गर्नुहुन्छ उनीहरूले दमन गरे होला होइन यदि सत्ता पाउनु भए त आज सताईकी खेल हामीले गर्ने हाम्रो इच्छा भएको भए त आज सत्ता हेरिहाल्नु भने 42-43 मन्त्रालय बनाएको छ भने ओलीजीलाई दुई चारवटा अझ थपेकै फरक पर्थ्यो प्रधानमन्त्री दुईवटा प्रधानमन्त्री बनाउन मिल्दैन होला प्रस्ताव गर्न मिल्दैन होला अनि गलत आकलन गर्नु भएको छ गलत आकलन अब के त उपाय के भनिदिनुहोस् देश अत्यन्तै जर्जर स्थितिमा छ तपाईँले पनि बुझ्नु भएको होला तपाईँकोमा त ग्यास छ होला पेट्रोल पनि छ होला ठाकुरजी तपाईँको कुरासँग म सहमत छु अब के गर्ने जब देशमा पागल शासक हुन्छ जब देश अलोकतान्त्रिक समूहको हातमा आउँछ त्यस्तो बखतमा यस्तै देशको रूप हुन्छ जनता यहाँ असन्तुष्टि जनाइराखेका रहेछ भने जो जनता असन्तुष्टि जनाएको छ उसको सन्तुष्टिको काम नगर्ने र काङ्ग्रेसको सन्तुष्टिको लागि संविधान संशोधन गर्ने किनभने उसको महाधिवेशन छ चाँडै गरिदेऊ भनेर गर्दाखेरि हुन्छ तपाईँहरूको सन्तुष्टिको लागि गर्ने के तपाईँहरू सातजना पाँच सातजना हुनुहुन्छ क्यारे व्यवस्थापिका संसदमा अब तपाईँहरूको सन्तुष्टिको लागि गर्ने के हो हामीले आफ्नो सम्पूर्ण सन्तुष्टिको कुरा हामीलाई यो देशमा अधिकार देऊ हामीलाई पनि राज्यको सबै अङ्ग तहमा जाने व्यवस्था गर हामीलाई पनि स्वशासनको अधिकार देऊ जुन ठाउँमा हामी बसेका छौँ त्यो ठाउँमा हाम्रो स्वशासन हुन्छ केन्द्रमा हामी सबै मिलेर साझा शासन गरौँ भन्ने दृष्टिकोण तपाईँले बुझ्ने र अरूले बुझ्नेमा फरक किन पर्छ जस्तो अहिले अब संशोधन गरिसकेपछि समानुपातिक समावेशी सिद्धान्तका आधारमा सबै जात क्षेत्रलाई समेट्ने भनेको छ निर्वाचन क्षेत्रमा पनि अब भौगोलिक र जनसङ्ख्याका आधारमा भनेको छ संविधान हेर्दा तपाईँले भनेको जस्तो एउटा कुनै जातलाई भारीका भारी अधिकार अर्को जातलाई साह्रै अन्याय गरेको पनि देखिँदैन यो तपाईँहरूले बुझ्ने र अरू कानुनवेत्ताले बुझ्ने कुरा फरक हो
अब कानून बेटा को फरक त पर्नु नपर्ने हो तर फरक यो देशमा परिराखेछ। यो संविधानलाई हामी मान्दैनौ असन्तुष्टि बनाउँदाखेरि बनाउँदाखेरि यहाँका मधेसवत मान्छेहरूले संविधानै बुझ्दैनन् भनेर थाले। त्यहाँ पनि कानून व्यवसायी छन्, प्रोफेसर छन्, वकिल छन्, विद्वानहरू छन्, तर हामी बुझ्दैनौ भनिराख्या रहेछ। हामीले मूल कुरो के भने हो भने जसले बुझोस् नबुझोस् यो देश सबैको हो, यो टोरीटोरी नेपालको टेरिटोरी भित्र बस्ने सबै नेपाली नागरिक हुन्, यिनीहरूलाई एक वर्गले शासन गर्ने अर्को वर्ग हमेशा शासित रहने त्यो व्यवस्था व्यवधान यो 21वीं शताब्दीमा हटाऊ, त्यसको लागि हामीले संघीयता माग गरेका हौ। मधेसबारे यो संघीयताको माग उठ्या हो। आजभन्दा 47 सालमै गजेन्द्र नारायण सिंहले संघीयताको विषय अगाडि सार्नु भएको हो। संघीयताको मूल अर्थ हुन्छ सेल्फ रुल एन्ड सेयर रुल। यो देशमा हामी पनि नागरिक हौ, आफ्नो आफ्नो ठाउँमा आफू शासन गरिराखेका छौँ, केन्द्रमा साझा शासन गर्छौ भन्ने प्रत्याभूति भयो भने निश्चित रूपबाट त्यो अवस्थामा राज्य मजबुत हुन्छ, राष्ट्रवाद मजबुत हुन्छ। कर्णज्यू, अब कहिले काहीँ नि तपाईँहरूको हटका कारण, तपाईँहरू भन्नुको अर्थ काङ्ग्रेस एमाले पनि जो जो तपाईँहरू राजनीतिको केन्द्रमा हुनुहुन्छ, तपाईँहरूको हटका कारण यो मुलुक तपाईँहरूको नियन्त्रण बाहिर जाँदैछ भन्ने लाग्छ कि लाग्दैन? अहिलेको सरकारको हटको कारणबाट, योभन्दा अगाडिको सरकारको हटको कारणबाट, जसले संविधान घोषणा गर्दाखेरि कुनै प्रक्रिया अपनाएन, कुनै पनि व्यक्तिको हक अधिकारलाई हेरेन, केवल कसरी पद प्राप्ति गर्ने, प्राइम मिनिस्टर बन्ने, राष्ट्रपति बन्ने, यो दृष्टिकोणबाट गरेको कारणले यो समस्या। अब के हुने भयो त संशोधन पछि? केही तपाईँहरू लचिलो हुने, अब अलिकति केही हल्का हुने हो कि अझै बढी जब्बर बन्ने हो? यो संशोधनबाट हाम्रो माग केही पुरा भएको छैन। हामीले आफ्नो 11 बजे राखिराखेका थियौँ, अझ पनि राज्यले त्यो विषयमा हाम्रो हक अधिकारलाई प्रत्याभूति गर्छ, संविधानमा उल्लेख गर्छ भने यो एक दिनमा समस्या पुग्ने। हजुर, यहाँले आफ्नो व्यस्त समय इमेज फिल्मलाई उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद दिन्छु। हजुर, आदरणीय श्रोता, कार्यक्रम श्रोतासँग सांसदमा हुनुहुन्छ। हामीले कार्यक्रमको पहिलो खण्डमा सद्भावना पार्टीका सह अध्यक्ष लक्ष्मण लाल कर्णसँग छलफल गर्यौं। अब कार्यक्रमको दोस्रो खण्डमा हामीले एकीकृत माओवादीका सांसद अशोक मण्डलसँग छलफल गर्दैछौँ। अशोक मण्डलसँगको छलफलमा तपाईँ पनि सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 400-65-26 फोन गर्न सक्नुहुन्छ। सहभागी श्रोता मित्रले छोटो तर्कसँगत एउटा मात्र प्रश्न बुझिने गरी राखिदिनु होला। हामीसँग एकीकृत माओवादीका सांसद अशोक मण्डल हुनुहुन्छ। अशोक मण्डल सप्तरी क्षेत्र नम्बर 2 प्रत्यक्ष निर्वाचित भएर व्यवस्थापिका संसदमा पुग्नु भएको छ, टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। अशोक मण्डल, उहाँलाई स्वागत गरौँ। मान्यज्यू, हजुर, यहाँलाई इमेज एफएममा हार्दिक स्वागत छ। धन्यवाद तपाईँलाई। अब संविधान संशोधन गर्नुभएको छ, मधेसको आन्दोलन समाप्त हुन्छ? मधेसको मुद्दा करिब करिब मलाई लाग्छ यो अब अहिले हिजो जुन तपाईँको संशोधन हो त्यसले अलिकति तपाईँको मिलाएर मधेसी मोर्चाहरूलाई मिलाएर गर्दा अलिक राम्रो हुन्थ्यो मेरो यो भनाइ। मिलाएर गर्दा भने चाहिँ के? उहाँहरूले पनि अब साथमा लिएर तपाईँको संशोधन गर्दा अलि राम्रो हुन्थ्यो। अनि साथमा किन नलिएको? संशोधन प्रक्रियामा त तपाईँ पनि सहभागी हुनुभयो नि, होइन? होइन, संशोधन प्रक्रियामा मैले सहभागी भएँ, त्यसमा दया वया छैन। अब उहाँहरूले पनि साथमा विश्वासमा लिएर लिँदा अलिक के हुन्थ्यो भने तपाईँहरूको कस्तो भयो भने तपाईँहरू तराई मधेसबाट प्रतिनिधित्व गर्ने सांसदहरू काङ्ग्रेस एमाले माओवादी भित्रका चाहिँ पार्टीका अध्यक्षहरूले के भन्छन् त्यसमा सही छाप पनि गर्दै गर्ने, अनि तराईमा फेरि आफ्नो अनुहार राम्रो देखाउनलाई यो नगरे भए हुन्थ्यो गरिहाले भने यस्तो गर्नु त मिलेन। होइन, हामीले बस छलफल गरेका छौँ, हामीले पटक पटक दर्जनौ छलफल गरेका छौँ, छलफल गरे तपाईँको छलफलले मुलुकलाई निकास त दिएन त? तपाईँको छलफलले त्यही तपाईँको अनुहारमा अलिकति रङ्ग छरिदियो होला, तपाईँको मुख गुलियो भयो होला, अरू त केही भएन। होइन होइन, मुख्य कुरो के छ भने तपाईँको मधेसवादी दलहरूको पनि हट्टीको कारणले गर्दाखेरि चिज बिग्रिँदैछ, उहाँहरू पनि तपाईँको त हट्टी हो नि, केही कुराहरू त छोडेर आउनुपर्छ नि त, सहमति गर्नुपर्छ नि, देशलाई एउटा निकास दिनुपर्छ नि, सबै बन्दै बन्दै हडताल गरेर त हुँदैन नि। भनेको चाहिँ यो युद्धका नाममा उटपटेङ गर्न जति सहज हुन्थ्यो
यो संसदीय राजनीतिमा आएर साँच्चीकैको राजनीति गर्न गाह्रो छ कि क्या हो? होइन, त्यस्तो होइन। हेर्नुहोस्, हामीले कहिले पनि तपाईँको उठपटाङ गरे होइन। हामी हिजोदेखि नै राजनीति प्राणी हौ। हिजोदेखि नै अब त्यसो भन्नुहुन्छ मधेसमा गएर तपाईँका नेताले स्वायत्त मधेस प्रदेश आत्मनिर्माण आत्मनिर्णय सहितको स्वायत्त मधेस प्रदेश हामी दिन्छौँ भने होइन? होइन, हाम्रो नेता अहिले पनि हाम्रो पार्टीको अध्यक्षले तपाईँको मधेस र मधेसी जनताप्रति त्यत्तिकै उत्तरदायित्व छ र हामीले हिजो पनि हाम्रै मुद्दा हो हामीले नै उठाएका हौँ र हामीले हमेसा मधेसी जनताको दुःख र पीडामा हमेसा तपाईँको सहभागी हुँदै आएका छौँ र हामीले अहिले पनि हिजो पनि गम्भीर थियो आज पनि गम्भीर छौँ। यसमा दायाँ बायाँ छँदै छैन। तर तपाईँको गम्भीरतालाई लक्ष्मणलाल कर्ण, राजेन्द्र महतो, महन्त ठाकुरहरूले हल्लाइदिइरहेछन्। होइन, त्यसो होइन। उहाँहरूले तपाईँको सबै कुरो उहाँहरूकै हो भने महन्त ठाकुर र राजेन्द्र महतोको होइन। राजेन्द्र महतो र महन्त ठाकुर के हो भने त्यो सबै कुरो मान्छेहरूले बुझिया छ भन्दैन त। अझ बुझाइदिनु के हो, अझ हामीलाई बुझाइदिनु। हिजो सुन्नुहोस्, हिजो सत्तामा हुँदाखेरि तपाईँको हिजो सत्तामा हुँदाखेरि कहिले पनि मधेसीको मुद्दा नउठाउने, सरकारमा बस्दा तपाईँको मुद्दा नउठाउने, आज तपाईँको यो मुद्दालाई, यो मुद्दा जुन मुद्दा छ त्यो मुद्दालाई त हिजो अस्ति हामीले उठाएका मुद्दा हौ। अनि आफ्ना मुद्दा अरूले बोकेर मुलुकमा यति ठुलो त्रास फैलाइरहँदा के हेरेर बस्या? होइन, हामीले त्रास त हामीले गरे होइन नि। हामीले त अब शान्तिपूर्ण तरिकाले आन्दोलन गर्नुपर्छ, नैसर्गिक अधिकार हो, गर्नुहोस्। तर आन्दोलन सधैँभरि आन्दोलन त हुँदैन नि, त्यसको निकास त दिनुपर्छ नि दादा। हामीले निकास त निकाल्नुपर्छ नि। त्यो त्यहाँका मधेसी दलका नेताहरूले पनि त कम्तीमा बुझ्नु पऱ्यो हामी देशलाई निकास दिनतिर जाउँ। अब अघि तपाईँले भनेको जस्तो राजेन्द्र महतो, महन्त ठाकुरहरू को हुन् भन्ने कुरा हामीले बुझेका छौँ भन्नुभयो नि, त्यही बुझाउन मधेसमा जान सक्नुहुन्छ कि सक्नुहुन्न? अब मैले त मधेसमा कार्यक्रम गरेर आएका छौँ। मैले आफ्नो क्षेत्र निर्वाचन क्षेत्रमा तपाईँको दर्जनौ कार्यक्रमहरू गरेर आएका छौँ सप्तरी। त्यसमा अलिकति पनि दया भया छैन। तपाईँ सोध्नुहुन्छ भने सोध्नु, सप्तरीको मान्छेहरूलाई, सप्तरीको जनताहरूलाई मैले कार्यक्रम गरेर आएका छ कि छैनौँ? त्यसो भने अहिलेको संविधानका बारे के भन्नुभयो त्यहाँ गएर? के छ संविधानमा, कस्तो छ संविधान? संविधान तपाईँको अहिले जुन तपाईँको संशोधन प्रक्रिया जसरी संशोधन भयो, यसमा मलाई चाहिँ धेरै कुराहरूको ग्यारेन्टी गर्यो, धेरै कुराहरूको ग्यारेन्टी गर्यो। मेरो विचारमा के थियो भने यो अवस्थामा संविधान जारी गर्नु पर्थ्यो, तर संविधान जारी नगरेर हमेसा तपाईँको अन्यलमा देशलाई राखेर त हुँदैन, होइन? अर्को कुरो के हो भने तपाईँको यो संविधान तपाईँको संशोधन गर्दै जाने, नियमित यो नियमित संशोधन गर्दै जाने हो। हामी सबै यही हुन्छ भनेर त हामी भन्या होइन। हामीसँग कोही श्रोता हुनुहुन्छ प्रश्नका लागि, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ, कहाँबाट? हेलो, हजुर भन्नुहोस्। म धनराज गौतम भैरवबाट भन्नुहोस्। सांसदजी नमस्कार। अति भयो, अति भयो, जनता टिक्न नसक्ने भए, जनता बाँच्न नसक्ने भए, आज भन्दा राजतन्त्र कति राम्रो छ भनेर जस्तो थियो राजतन्त्रमा, त्यही भएर राजतन्त्र फालेको कि जनताले फालेको राजतन्त्र? तपाईँहरूलाई नचाहियो जवाब दिनुहोस्, के जवाब दिनुहुन्छ यसको? आवाजै सुनिएन, आवाजै सुनिएन। उहाँले चाहिँ के भन्नु भने अति भो, तपाईँहरू भन्दा त राजतन्त्र धेरै हदमा राम्रो, साह्रै दुर्भाग्य। उहाँले जसरी भन्नु हो उहाँको आफ्नो सोचलाई उहाँलाई म धन्यवाद दिन्छु, तर राजतन्त्र कहिले पनि तपाईँको जनताको पक्षबाट जनताको हितमा भएको थिएन र कहिले पनि राजतन्त्र जनताप्रति उत्तरदायी थिएन। एक तन्त्रीय शासन थियो, संविधानभन्दा माथि थियो राजा। त्यो राजतन्त्रलाई मानेर स्वीकारेर जनताले किन आन्दोलन गरे हो? तपाईँहरू नागरिकका पक्षमा, जनताका पक्षमा भएका कारण दुई चार वर्षमै करोडौँ रुपियाँ कमाएको होइन? होइन, त्यो हुँदै होइन। त्यो तपाईँले भने आवाजै तपाईँको राम्रोसँग सुनेको छैन कि? तपाईँको आलोचना गर्दा नसुनिने हो कि? होइन, होइन, आलोचना गर्दा पनि सुन्छु, तर आवाजै सुनेको छैन राम्रोसँग। मैले के भने तपाईँहरू नागरिकका पक्षमा साह्रै उभ्या भएर दुई चार दिनमै, दुई चार वर्षमै नेताहरू करोडपति बनेका होइन? नेताहरू कोही नेता तपाईँको एक आध होला जनताको नाममा करोडपति बनेको होला, तर तपाईँको राजतन्त्रको बेलामा करोड लुट्नेहरूको स्थिति छैन, छैन जनतालाई थाहा? राजतन्त्र कति जनताहरूमाथि माथि लुट्या हो, राजतन्त्रले कति राम्रो कति नराम्रो गरेको छ त्यो जनताबाट छुट्या छ र?
हामीसँग फेरि अर्काको श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? विश्वनाथ श्रेष्ठ सामाकुसीबाट सुन्दैछु। हजुर, हामी आम नागरिकहरूको एउटा अब लक्षण देखिरहेछ, त्यो के हो भने नारायण नीति राजदरबारलाई प्राण प्रतिष्ठान गर्न जनताले चाहिरहेछ। तपाईँहरूले ठेक्नुहुन्छ र नारायण नीतिलाई जेसुकै भने तापनि जनताले बुझिसकेका छ। यो देशमा भ्रष्टाचारहरूको व्यापकताले गर्दाखेरि 125 दिन भयो संविधान लागू हुन सकेन, 125 दिनमा संशोधन गर्नु पर्यो। त्यो संशोधन गर्दाखेरि पनि चित्त बुझाएन कयौँले, किनभने सांसदहरूले मात्रै यिनीहरूले चाहिँ नि अहिले नयाँ सांसदहरूले संशोधन गरे होइन, यो पुरानै सांसद हो। यही कारणले गर्दाखेरि देशको स्थिति ठिक छैन। अब नारायण हिजेलाई प्राण प्रतिष्ठान जनताले गर्यो भने तपाईँहरूको हकीकत के होला? धन्यवाद। मलाई लाग्दैन अब राजतन्त्र हाबी हुन्छ। राजतन्त्रको स्थिति खतम भइसकेको छ। संघीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि राजतन्त्र अब पुनर्जीवित हुने सम्भावना छँदै छैन। केही जनताले, केही समर्थकहरूले, राजाका समर्थकहरूले, राजतन्त्रका समर्थकहरूले त्यस्तो भन्ने होला, तर मलाई लाग्छ तपाईँले के भन्नुभयो, प्रजातन्त्र आइसकेपछि निकै नै भ्रष्टाचारीको चुलुम्बमा पुग्यो। तर केही भ्रष्टाचारीहरू भयो त, योभन्दा पहिला पनि राजतन्त्र भएको बेलामा त भ्रष्टाचारहरू मुलाएको थियो नि त। के राजतन्त्रको बेलामा भ्रष्टाचार भएको छैन? देशलाई लुटेका छैन र देशलाई आतङ्क गरेका छैन र? तपाईँ त्यसो भन्नुहुन्छ पुष्पकमल दाहालजीले यो मुलुकमा कमल थापा जस्तो सक्षम उप प्रधानमन्त्री अर्को हुन सक्दैन, कमल थापा जस्तो सक्षम परराष्ट्र मन्त्री अर्को बन्न सक्दैन भन्दै उहाँलाई काँध थापेर सत्तामा पुर्याउनु भएको छ? ठाकुरजी, हाम्रो अध्यक्षले भन्ने कुरो एउटा, तपाईँको अब राजनीतिक हिसाबले उहाँलाई कसरी भन्नुभयो त्यो मैले सुनेको छैन। होइन भने सत्तामा लगेर राख्नु नै भन्नु भएन। मेरो विचारमा कमल थापाहरूले तपाईँले चोख्याएर ऊ एकदम राजतन्त्रका मान्छेहरू, राजावादी मान्छेहरू, तिनीहरू धेरै राम्रो मान्छे हुन्, तर प्रजातन्त्र आइसकेपछि प्रजातन्त्रमा मान्छेहरू धेरै यताका नेताहरू लुट्ने काम मात्रै गरेर मान्यज्यू कमल थापालाई चोख्याउन नागरिकले किन पर्यो र? पुष्पकमल दाहालजीले नै चोख्याइदिनु भयो नि सुनपानी छर्की। त्यसो मलाई लाग्छ त्यसरी हाम्रो अध्यक्षले त्यसरी भने उहाँको थिएन सुनपानीमा चोख्याउ। होइन, सत्तामा लगेर विराजमान गराउनु नै चोख्याउनु होइन। सरकारमा सहभागी गराउनको लागि कारण थियो तपाईँको, अब उहाँहरूको पनि आन्दोलन थियो, अब सत्तामा साझेदारहरू त्यो राज के अरे आन्दोलनलाई पनि मत्थर पार्नु पर्थ्यो। उहाँले हाम्रो पार्टीको अध्यक्षले मधेसीहरूलाई पनि भनिएको छ, तपाईँहरू पनि सरकारमा आउनुहोस्, तपाईँहरूको पनि माग सम्बोधन हुन्छ, आन्दोलन हुनु हुँदैन, अहिलेको अवस्थामा आन्दोलनको आवश्यकता छैन भनेर पटक पटक भनिएको छ। फेरि पनि टेलिफोन सम्पर्कमा अर्काको श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? नमस्कार, म अमिरी यादव सिराबाट। भन्नुहोस् यादवजी। नमस्कार नमस्कार संसदजी। नमस्कार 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 हजुर। यो विश्वको सर्वोच्च कृष्ण संविधान, नेपालको 2072 संविधान, जो राति तपाईँहरू संशोधन गर्नुभयो, त्यो अन्तरिम संविधानमा के थियो र नयाँ संविधानमा के थियो र अहिले के त्यस्तो संशोधन भयो, त्यो हामी अब के छ भने यो संविधानलाई समर्थन गरौँ र यो आन्दोलनकारीको प्रतिकार गरौँ भनिदिनुहोस् त। बुझाइदिनुहोस्। म यसमा क्लियर भन्छु, म पहिला पनि तपाईँको कहिले पनि भनेको छैन विश्वको सर्वोत्कृष्ट संविधान हो भनेर, त्यसो भन्ने होइन मैले। मेरो भनाइ के छ भने अहिलेको अवस्थामा अब संघीय लोकतान्त्रिक गणतन्त्रलाई समाप्त पार्ने जुन चलखेल भइरहेको थियो त्यो अवस्थामा संविधान जारी गर्ने काम भयो। अब संविधान जारी भइसकेपछि कम्तीमा 2047 सालको संविधानभन्दा फरक संविधान यो छ, त्योभन्दा प्रगति छ, प्रगतिशील संविधान छ। यो संविधान संशोधन पटक पटक हामी गर्न सक्छौँ र यो हिजो राति जुन संशोधन भयो समावेशी समानुपातिक र जनसङ्ख्याको आधार र भूगोलको आधारमा निर्वाचन क्षेत्र घोषणा गर्ने यो कुरोहरूलाई मलाई लाग्छ धेरै कुराहरू त होइन, थोरै कुराहरू मधेसी जनताको पनि तपाईँको आन्दोलन जुन छ त्यो आन्दोलनलाई अलिकति तपाईँको ऊ गरेको छ, के गरेको छ भने अलिकति मथर हुन्छ, किनभने तपाईँको समावेशी र समानुपातिक छुट्या थियो,
अब त्यो ल्याइसकेपछि अलिकति तपाईँको खुकुलो भएछ जस्तो मलाई लाग्छ। अब धेरै अधिकार सुनिश्चित गर्न के बाँकी रह्यो? तपाईँले अलिकति त अधिकार सुनिश्चित भयो, अरू बाँकी छ भन्दै हुनुहुन्छ नि? होइन, भनेको मैले भन्न खोजेको ठाकुरजी, अहिलेको संविधान 2047 सालभन्दा धेरै माथि छ, प्रगतिशील छ, रूपान्तरित भएर बनाएको छ, र केही चिजहरू जस्तो जसरी उहाँले भन्नुभयो हाम्रो अमिरजीले के अरे 2064 सालको संविधान सभाको चुनावपछि अन्तरिम संविधान जतिखेर बनाएको थियो त्यतिखेर केही कुराहरू अन्तरिम संविधानको बेलामा होइन, जब माओवादी र मधेसवादीको जब गठबन्धन थियो, जतिखेर तपाईँको मधेसवादी र माओवादी र मधेसवादीको तपाईँको बहुमत थियो, त्यतिखेर तपाईँको 11 प्रदेशमा मिल्दो थियो, त्यतिखेर तपाईँको मधेसी मोर्चा नै हो जो समग्र मधेस एक प्रदेश बनाएर तपाईँको त्यतिखेर तपाईँको चिज बिगारेको हो, नत्र त्यतिखेरै तपाईँको पहिचान सहितको तपाईँको संविधान जारी हुने स्थिति थियो। त्यो आफ्नो कमजोरी र आफ्नो गल्तीलाई पनि त हामीले स्वीकार्नुपर्छ नि। त्यति अहिले तपाईँको हामीले हाम्रो देश एकदम भुइँचालोले देश हाम्रो तहस तहस भइसकेको थियो, यो अवस्थामा हामीले संविधान बनाउनु आवश्यक थियो। हामीसँग फेरि अर्काको श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार, म कृष्ण पन्त। नमस्कार। नमस्ते नमस्ते। संविधानले विकास गर्ने होइन, इङ्ल्यान्डमा संविधान छैन, इजरायलमा पनि छैन, तपाईँको व्यक्ति राम्रो भयो, व्यक्तिले राम्रो गर्यो भने विकास हुने हो। आज यो देशलाई यस्तो चौपटको स्थितिमा पुर्याउने यी नेताबाट भोलि हामीले कसरी आश गर्ने? तपाईँको हिजो मात्रै पत्रिकामा मैले के पढेँ भने यो बाहिर काम गर्न गएका जुन अरेबियन कन्ट्रीमा 600 चाहिँ गएको वर्ष चाहिँ मुटुको रोगले मऱ्यो भने किन मऱ्यो त त्यो मऱ्यो किन भनेदेखि यहाँबाट जान्छन्, त्यहाँ गएपछि पासपोर्ट लिन्छन, ऊ चाहिँ एउटा बन्दी जस्तो हुन्छ, ऊ एकदम काम गर्न सक्न नसक्ने स्थिति, त्यो गरी 50 सेन्ट्रीमा पुग्छ। आज यो स्थितिमा पुर्याउने तपाईँहरूले पुर्याउनुको मुख्य कारण तपाईँहरूका एक हातमा आइसी, अर्को हातमा डलर। होइन, त्यो होइन, आइसी र डलरको कुरो होइन मुलुकलाई यो स्थितिमा पुर्याउने। यो विविध कारणले गर्दाखेरि तपाईँको यो मुलुकको अवस्था यहाँसम्म आइपुग्यो, तर यो मुलुक हाम्रै हो, हाम्रै देशलाई हामीले बचाउनु पर्छ र हामीलाई समृद्धितिर लानुपर्छ। यसको लागि यसको भूमिका के बाहिरको डलर र त्यो तपाईँको के अरे आइसीले बनाइदिने हो? त्यो बनाउन सकिँदैन, बनाउने यो देश हाम्रो हो, हामीले नै बनाउनुपर्छ। र अर्को कुरो तपाईँको के छ भने उहाँले जसरी भन्नुभयो अर्को मुलुकमा गएर काम गर्ने मतलब मान्छेहरू आफ्नै स्थितिमा छ, मलाई के लाग्छ भने अब कामको बेरोजगार त छ नेपालमा, बेरोजगारको कारणले गर्दाखेरि मान्छे तपाईँको विदेश जान्छ र विदेशमा गएर अलि यहाँ रोजगार नभएको कारणले गर्दाखेरि मान्छे विदेश त जान्छ र विदेशबाट विदेशको आशा मात्रै हामीले होइन, हामी नेपालीले यही सक्छौँ भने हामीले यही गर्न सक्छौँ, तर त्यो युवा जनशक्तिहरूलाई हामीले त्यसरी वातावरण हामीले सबै आम पब्लिकले आम नेपालीले बनाउन सक्यो भने हामीले रोजगार पनि सिर्जना यहाँ गर्न सक्छौँ। फेरि पनि टेलिफोन सम्पर्कमा अर्काको श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? नमस्कार, म हिमाल नेपाली। हजुर भन्नुहोस् न। नमस्कार सांसदज्यू। नमस्ते। यहाँ तराईबाटै प्रतिनिधित्व गर्नुहुँदो रहेछ, मलाई एउटा सानो प्रश्न गर्न मन लाग्यो। यो समानुपातिक भन्ने चाहिँ ज्यादै महत्त्वपूर्ण रहेछ, त्यसलाई नै अङ्कुश बनाएर यत्रो लडन्त भिडन्त भयो होइन, फेरि हिजो संशोधन पनि भयो क्यारेसीमा। यो राज्यका विभिन्न आम्दानीका आयामहरू छन् नि, जस्तै यो अब सचिव बनाउने, मन्त्री बनाउने, माननीय बनाउने, अनि ठुल्ठुला पदहरूमा जाने, राजदूत बनाउने आदि इत्यादि, अब सेनामा पुलिसमा भने जस्तै, अब यहाँ तराईबाट प्रतिनिधित्व गर्नुभएकोले म के अनुरोध गर्छु भने त्यो तराईको उर्वरा भूमि पनि त राज्यको एउटा आम्दानीको आयाम हो नि, त्यहीमा समानुपातिक लागू गर्ने कि नगर्ने, गर्नुहुन्छ कि हुँदैन, जवाफ पाउन। यो मुख्य कुरो के छ भने हामीले पहिला पनि तपाईँको पूर्ण समानुपातिक निर्वाचन प्रणाली राखेर जाउँ भनेर हाम्रो मान्यता थियो हाम्रो पार्टीको र हामीहरूको। तर यो समानुपातिक तपाईँ के छ भने समानुपातिकमा जसको पहुँच छैन, जो अल्पसङ्ख्यक छ, जो उत्पीडित छ,
यो प्रत्यक्ष निर्वाचित निर्वाचन प्रणालीबाट आउन सक्दैन, त्यसको लागि यो समानुपातिक निर्वाचन प्रणाली हो, यसमा त्यसलाई पुर्याउने हो, त्यसको राज्यको ठाउँमा सम्बन्धित निकायमा पुर्याउने चिज हो। अर्को कुरो के हो भने तपाईँको जस्तै तपाईँको सेनामा प्रहरीमा अहिले तपाईँको लोकसेवामा जब यो सबैमा तपाईँको के छ भने समानुपातिक र समावेशी प्रतिनिधि जस्तै तपाईँको कोटा जनजातिको कोटा मधेसीको कोटा महिलाको कोटा दलितको कोटा सबै कोटा छुट्याएको छ। त्यो मुख्य के हो भने त्यो उत्पीडित समुदायको मान्छेहरूलाई यहाँसम्म ल्याउन खुला प्रतिस्पर्धाद्वारा ल्याउन सक्दैन भने तिनीहरूलाई समानुपातिक समावेशी के अरे ठाउँबाट ल्याउने हो। यो एउटा यो विधि हो। अर्को तपाईँको के भन्नुभयो, अर्को उहाँले के भन्नु भने मधेसको उर्वरा भूमिमा समानुपातिक हुने कि नहुने भन्नु होइन, मधेसको कोणबाट मात्रै होइन, मधेसको मात्रै मधेसी जनताले मात्रै तपाईँको समानुपातिक समावेशीमा आएको छैन नि, तमाम उत्पीडित नेपाली तमाम मान्छेको ल्याउने विधि हो, त्यो ल्याउने साधन हो त्यो। हामीसँग फेरि अर्काको श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? कोही श्रोता मित्र टेलिफोन सम्पर्कमा हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर, म विपिनबाट, विपिन भण्डारी। विपिन भण्डारी भन्नुहोस्। सांसदजीलाई नमस्कार। नमस्ते सांसदजी। हजुर, हाम्रो हिजोको यति राम्रो सुन्दर शान्त स्वर्ग जस्तो नेपाललाई राजनीतिका दुई खलपात्र भन्छौँ हामी, गिरिजाप्रसाद कोइराला र प्रचण्ड पुष्पकमल दार प्रचण्ड जस्ता कपुतहरूले यो देशलाई नर्क बनाए भन्दा हामी नेपाली जनता सही हुन्छ कि गलत हुन्छौँ भनिदिनुहोस्, जवाब दिनुहोस्। यसमा तपाईँले एकदम गलत भन्नुभयो, म यो कुरोमा सहमत छैन। हिजो पनि गिरिजाप्रसाद कोइराला सुपुत थियो, कुपुत होइन। प्रचण्ड आज पनि सुपुत हो, कुपुत होइन। प्रचण्डले देशले निकास दिएको छ, प्रचण्डले देशलाई बाधक बनाएको छैन। हिजोसम्म माओवादी नै बाधक हो भनेर भन्ने यहीँका जनताहरू र यहाँका मान्छेहरूले, आज प्रचण्डले निकास दिएपछि उल्टै प्रचण्ड कुपुत भएर भन्न मिल्छ र पाइन्छ र? त्यसो भन्न मिल्दैन। प्रजातन्त्र आइसकेपछि देशमा हरेक मान्छेको बोल्ने र उठबस गर्ने र सभा गर्ने गर्ने आफ्नो नैसर्गिक अधिकार प्रयोग गर्नको लागि तपाईँको छुट भएछ, नत्र कहाँ पाइन्थ्यो र प्रजातन्त्रमा राजतन्त्रको दिलामा? मान्यजी, सुपुतले त देशलाई राम्रो गराउने, नागरिकलाई हरेक कुराले सुख शान्ति दिलाउने, देशलाई समृद्धितर्फ उकालो लगाउने काम पो गर्छन् नि, होइन? हो, अनि के भयो त देश कस्तो? होइन, देश त तपाईँको यसो हो कि तपाईँ देश द्वन्द्वमा थियो, 10 वर्षको जनयुद्ध थियो, त्यसपछि तपाईँको 62-63 आन्दोलन भयो, त्यो संविधान जारी गर्ने बेलामा आफ्ना अधिकारहरू मान्छे तपाईँको को लागि आन्दोलनमा थियो, र त्यतिखेरको तपाईँको देशलाई यो संविधान जारी गरिसकेपछि आन्दोलनलाई, यो मधेसको आन्दोलन पनि तपाईँको बिस्तारै खेलाउँदै जाँदा, या मधेसका केही चिजहरू छ जुन तपाईँको अहिले उनी मधेसी मोर्चाको तपाईँको बटम लाइन, आन्दोलनको बटम लाइन भनेको सीमाङ्कन हो। अब सीमाङ्कन त्यो राजनीति सम्झौताबाट यो समाधान गर्ने कुरो हो, समाधान गर्ने। र अर्को कुरो तपाईँको के छ भने यो देशलाई कुपुत्र र सुपुत्रको कुरो गर्नुभयो नि, सुपुत्रले देशलाई समृद्ध र सुन्दर र सुन्दर नेपाल बनाउने परिकल्पना त गरेका छ बाबा, गर्छौँ हामी, प्रतिबद्धता जाहिर पटक पटक गरेका छ, हामी गर्छौँ। फेरि पनि टेलिफोन सम्पर्कमा अर्काको श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ, को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार, म बाँकीबाट कर्णवाद विष्ट। कर्णवाद विष्ट, सांसदजी नमस्कार। नमस्ते। तपाईँका कुरा सुन्दा त साह्रै अति राम्रो गरौँ, म तपाईँलाई एउटा के भन्न खोजेँ भने भन्नुहोस् न, सर्वहारावर्गको नेतृत्व गर्ने जसले धान उत्पादन गर्छ उसको धानको मूल्य 1800, जसले किनेर बेच्छ उसले 5000 चामलको मूल्य कमाउने, सर्वहारा वर्ग किसान गर्ने कि त्यो व्यापार गर्ने सर्वहारा वर्ग? होइन, हामी त जसले पनि सर्वहारा वर्गको नेतृत्व गरेका छौँ सर्वहारा वर्गको पक्षमा वकालत गरेका हौ, र तपाईँको अहिले सर्वहारा वर्गको सत्ता होइन, सत्ता हामी सर्वहारा वर्गको ल्याउन खोजेको थियो, तर यहाँ जुन सामन्त र जमिनदारहरूले जक्रेको चिजमा हामीले युद्ध एकैचोटि जित्न सकेका छैनौँ। हामीले अब अहिलेको अवस्थामा सामन्त र जमिनदारहरूलाई यो अवस्थामा तपाईँले कठघारामा ल्याउन सक्नुहुन्न, हामीले सामन्त र जमिनदारसँग गरिबभन्दा गरिब मजदुर किसान र दलित उत्पीडितहरूलाई
कसरी राहत दिलाउन सक्छौ त्यतातिर हामीले मान्यज्यू सामन्तको खोजी गर्दै जाँदाखेरि माओवादीमै धेरै देखिलान र अप्ठ्यारो पर्ला नि फेरि होइन छैन छैन तपाईँले जसरी भन्नुहुन्छ ठाकुरजी माओवादीमा सामन्त र जमिनदार होइन जमिनदार र सामन्त कसलाई भन्छ त्यो अपराध वर्ग कसलाई भन्छ त्यो तपाईँले तपाईँको चाहिँ महँगा कलेजका मालिक महँगा ठुला ठुला ब्याङ्कका मालिक ठुला ठुला जग्गा प्लटिङका मालिकहरू जग्गा दलालहरू अनि तपाईँको चाहिँ अनेक धन्दा गरेर कमाएका मान्छेहरू कहाँ बढी छन् कुनै खोजी गर्दा फेरि अप्ठ्यारो पर्ला कि भनेर यसो समयमै सुझाग हो नि ल ल ल हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ उहाँलाई स्वागत गरौँ को बोल्दै हुनुहुन्छ हजुर अहिले जुन तराईमा आन्दोलन भइरहेको छ तपाईँहरू यहाँ संविधान हिजो मात्र बनेको संविधान संशोधन गरिरहनु भएको छ अब यो संशोधनले यो संविधानले र यो संशोधनले नेपालको तराई भूभाग गुम्छ कि गुम्दैन गुम्ने म चाहिँ छाँटकाँट एकदम नजिकबाट देखिरहेको छु जति गरे जवाफ दिनुहोला मानिजू जवाफ दिनुहोस् होइन मलाई लाग्छ यो अहिले संशोधन संविधान बनेको सबैको लागि संविधान हो यो संविधान तपाईँको 47 सालको भन्दा अलिक प्रगतिशील संविधान छ यो संविधानबाट टेकेर हामीले पटक पटक दर्जनौ चोटि संशोधन गर्न सक्छौँ हिजो जुन सम्बोधन भयो त्यो संशोधनले तपाईँको एउटा मधेसको थोरै कुराहरूलाई सम्बोधन गरेको छ तर मधेसी जनताको तपाईँको या मधेसको आन्दोलनको तपाईँको मेन बटम लाइन के छ भने त्यहाँका सीमाहरू जुन तपाईँको क्लस्टरहरू छुट्या छ त्यो क्लस्टरहरूको बारेमा तपाईँको बढी तपाईँको मान्छेको ध्यान केन्द्रित छ सीमाको बारेमा र पूर्वको तपाईँको झापा मोरङ सुनसरीको कुरो पश्चिमको तपाईँको बाँक कैलाली र कञ्चनपुरको कुरो र मलाई लाग्छ यो तपाईँको हिजो संशोधनले गर्दाखेरि यो अलि चिजहरू र मधेसी जनताहरू कन्भिन्स हुन सक्छ भने हामी गर्न सक्छौँ अब सीमाङ्कनमा के हुन्छ त तपाईँहरूको धारणा के हो तपाईँ अब सिराकै भएका कारण पनि तपाईँले के धारणा बनाउनु भयो सीमाङ्कनमा त मेरो फेरि छुट्टै धारणा छ सीमाङ्कनमा के धारणा छ भने तपाईँको झापा हाम्रो पार्टीको अध्यक्षले पनि भन्या हो झापाको केही भाग र मोरङका र सुनसरीका मिलाएर पनि तपाईँको मधेसी जनताहरूले जुन आन्दोलन छ हाम्रै मधेसका जनता हाम्रै नेपाली हुन् नेपालकै हो भने थोरै कुराहरू दिएर पनि एउटा आन्दोलनलाई सहज पारौँ आन्दोलनलाई रोकौँ त्यही चाहना अनुसार जसरी तपाईँको झापा मोरङ सुनसरी र कैलाली र कञ्चनपुर छ यो कैलाली र कञ्चनपुर र दाङ बाँके बर्दियाल मिलाएर तपाईँको स्वर बुधे सहमतिमा तपाईँको 8 प्रदेशको कुरो थियो यो मेरो व्यक्तिगत धारणा हो है ठाकुरजी कम्तीमा तपाईँको नवलप्राचीदेखि पूर्व तपाईँको त्यहाँसम्म एउटा प्रदेश बनाइदिएर अलि राम्रो हुन्थ्यो यता पूर्वको पनि तपाईँको मिलाएर तपाईँको एउटा बिद दिएपछि के हुन्थ्यो भने अलिकति तपाईँको आन्दोलन समाप्तै ओर जान्थ्यो कि हजुर मान्यज्यू यहाँले आफ्नो व्यस्त समय इमेज फिल्मलाई उपलब्ध गराइदिनु भयो धेरै धेरै धन्यवाद दिन्छौँ थ्याङ्क यू धन्यवाद हजुर आदरणीय श्रोता कार्यक्रम श्रोतासँग सांसदमा आज हामीले कार्यक्रमको पहिलो खण्डमा सद्भावना पार्टीका सहअध्यक्ष लक्ष्मणलाल कर्णसँग छलफल गर्यौँ भने त्यसपछि एकीकृत माओवादीका सांसद अशोक मण्डलसँग छलफल गर्यौँ कार्यक्रम सुनेर र कार्यक्रममा आफ्नो सहभागिता जनाइदिएर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी मित्र दुवै रमेश महर्जन अनि साक्यका साथमा ठाकुर बेलवासी बिदा हुन्छु नमस्कार।